नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आज चाहिँ म एकदमै पपुलर स्ट्रीट फूड एग रोलको रेसिपी शेयर गर्न गइरहेको छु। र यो रेसिपीको लागि 2 कप आदि मैदा लिएको छु। पराठाको लागि यहाँनिर मैले 2 चम्ची डाल्डा लिएको छु। तपाईले नर्मल कुकिङ ओइल पनि लिन सक्नुहुन्छ। र अलिकति नुन पनि राखे मैले। अब यो डाल्डा र नुनलाई मज्जाले मैदामा मिक्स गर्ने। ल मैदामा मज्जाले डाल्डा मिक्स भइसकेको छ। अब कम्ती पानी राख्दै मैदा मुस्नुपट्टि लाग्ने। मुसेर रेडी भइसकेपछि अब यसमा अलिकति तेल लगाएर 10 मिनेटको लागि छोपेर राख्ने। अब अरु चाहिने सामग्रीहरुमा टमेटो केचप, अंडा अनि अंडा चाहिँ एउटा पराठामा एउटा अंडा चाहिन्छ, त्यही अनुसारले युज गर्नुपर्छ। अनि अलिकति चाट मसला लिएको छु अनि अलिकति बिरे नुन पनि लिएको छु। अनि यहाँनिर मैले काँक्रा लिएको छु। काँक्रालाई चाहिँ यो बीचको भागलाई चाहिँ मैले फ्याकेर यसरी मसिनो स्लाइस गरेर राखेको छु। अनि गाजरलाई मसिनो गरेर काटेर राखेको छु। अनि प्याज पनि छ। मसिनो गरेर काटेको 2टा खुर्सानी पनि छ यहाँ। र सानो लेमन पनि लिएको छु यहाँ। र सबैभन्दा पहिला यो निम्बुलाई निचरेर रस जति सबै प्याजमा मिक्स गर्ने। 10 मिनेट पनि भइसकेको छ। अब यो मैदाको डो रेडी भइसक्यो। अब यो मैदाको डल्लालाई बराबर भागमा पराठा बनाउनको लागि डल्ला काट्ने। र यहाँनिर सबै डल्लाहरू काटेर रेडी छ। मैले यहाँनिर 5वटा डल्ला काटेको छु। र अब म यसलाई लच्छा पराठाको अलिकति स्वाद दिनको लागि अलिकति मैले यसमा तेल दले। तेल दलिसकेपछि अब यसलाई म बेल्न थाले। मैले एउटा ठुलो साइजको रोटी बेले। अब यसमा फेरि म अलिकति तेल दल्दै छु। तेल राखेपछि माथिबाट मैले अलिकति मैदालाई छर्के। अब छुरी लिएर यसरी बीचमा काट्ने। अब काटिसकेपछि यसरी बिस्तारै साइडबाट रोल गर्दै जाने। यहाँ मैले भिडियोमा देखाएको जस्तै गरेर। अब रोल गरिसकेपछि यसरी हातमा कोन राखेको जस्तै गरेर माथिबाट यसरी थिचिदिने। यसरी गर्नाले चाहिँ अलिकति हामीले यो पराठालाई लच्छा पराठा स्टाइल दिन सकिन्छ। सबै 5वटा रेडी भइसकेको छ यहाँ। अब एक वटा गर्दै यसलाई पातलो बेल्नपट्टि लागे। पराठा पोल्नको लागि बेलेर रेडी छ। अब यहाँ अब एउटा सानो बोलमा अंडा फुटाएर राख्ने र त्यसमा अलिकति नुन पनि राख्ने। अमलेट बनाउँदाखेरि फिटेको जस्तै गरेर मज्जाले फिटेर रेडी बनाएर राख्ने। प्यानलाई मज्जाले तताएर त्यसमा मैले अलिकति तेल राखे। तेललाई यसरी चलाएर सबैपट्टि फिजाउने। अब बेलेर रेडी राखेको पराठालाई बिस्तारै तावामा राखेर पराठा पोल्नपट्टि लाग्ने।
र यसरी नै कम्ती कम्ती तेल राख्दै पराठा पोल्नुपर्छ। दुवै भाग पराठा मजाले पाकिसकेको छ। अब चाहिँ यसमा अन्डा एड गर्ने र अन्डालाई चाहिँ पराठाको एक साइडमा मात्रै राख्ने। एग रोलको लागि पराठा रेडी भइसकेको छ। अब सबै रहेको पराठाहरूलाई पनि यसरी नै पोल्ने, एक एकवटा अन्डा राख्दै। र 5वटा पराठा रेडी भइसकेको छ र 5वटामा एउटा चाहिँ मैले मेरो छोराको लागि छुट्याएर राखेँ। अब यो काँक्रा, गाजर र प्याजलाई चाहिँ मजाले मिक्स गर्ने। यहाँ प्याजमा मैले अघि नै निम्बुको रस हालिसकेको छु। काँक्रा, गाजर र प्याजलाई बिचमा यसरी राख्ने। अब माथिबाट चाट मसला मजाले छर्किदिने। त्यसै गरेर स्वाद अनुसार बिरे नुनलाई पनि छर्किने। काटेको खुर्सानी माथिबाट 1-2वटा राख्ने। केचपलाई पनि यसरी माथिबाट राख्ने। अब बिस्तारै मिलाउँदै यसलाई यसरी रोल गर्ने। र अब यसलाई मैले यसरी टिस्यु पेपरमा रोल गरेँ र अब यो खानाको लागि रेडी छ। बजारको जस्तै एग रोल घरमै सजिलोसँगले बनाएर खानु सक्नुहुनेछ। र आजको यो रेसिपी कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनुहोस् है। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस्। अनि रेसिपी मन परे तपाईँहरूको साथीहरूसँग, फ्यामिलीहरूसँग सेयर पनि गरिदिनुहोस् है। थ्याङ्क यू, बाई बाई।